I am monarchy. अब पालांसा पाकिस्तान का राष्ट्रपति पाकिस्तान का इमरान खान टक्का आउँछ इमरान उर्दू में आउँछ नि त सलाम अलैकुम बिस्मिल्लाह रहमान रहीम इम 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 तला हजीज बहुल है हाथ लबाई खालस लहमास लहमास हम पाकिस्तान के वजीर आलम पाकिस्तान के तमाम अवाम के तरफ से नेपाल को 50 करोड़ डॉलर का अनुदान कबूल करता हूँ बिस्मिल्लाह ला ला पचास करोड़ भने पहिला हैन फेरि बिस्मिल्लाह भने फोरम का राजेन्द्र महतोलाई रिसोर्स ये पाकिस्तान हर बार झूठ बोलता है ए ए ए अहिले भर्खरै कहा 50 करोड़ और फिर कहा बिस्मिल्लाह ला 50 में 20 तो मिल रहा है मैं आपने सभी ग्राहक मिलने खाले माल बेच्नु पर्यो नि त होइन ग्राहक भड्काउन त मिलेन म यही भन्न चाहन्छु हेर्नुहोस् भाइ बहिनीहरू बुवा आमाहरू भोलि तपाईँ जहाँ पुग्नु होला अमेरिका जानु होला जापान पढ्न पुग्नु होला अस्ट्रेलिया जानु होला संसारको जुनसुकै देशमा पुगे पनि आफ्नो मातृत्व मातृभूमि र मातृभाषा प्लिज कहिल्यै पनि नबिर्सनु होला यो ताली बजाउने डायलग हो किनभने मातृत्व मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी मातृत्व मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी सम्झौँ हाम्रो सारा लगानी भयो बालुवामा पानी थ्याङ्क यू सबैलाई सही हो डिएसपी हो ओके फेरि तपाईँ देउवालाई पनि बेङ्गे हान्नुहुन्छ प्रचण्डलाई पनि बेङ्गे गर्नुहुन्छ ओलीलाई पनि ठोक्नुहुन्छ मोदीलाई पनि बेङ्गे हान्नुहुन्छ ट्रम्पलाई पनि हान्नुहुन्छ होइन तपाईँको पार्टी चाहिँ कुन हो तपाईँ कुन पार्टीको मान्छे हो सर म भन्ने गर्छु काश तपाईँ हरेक नेपालीले यही भनिदियोस् म कसैको पनि होइन यो नभनिदियोस् यो नभनिदियोस् भनिदियोस् कि म सबैको हुँ तिनजनाले बुझे किनभने यो देशमा बहुदलीय व्यवस्था गणतन्त्रमा छौँ चाहिने हामीलाई यिनै पार्टी हुन् त्यसैले म जहाँ जाँदा पनि भन्छु तपाईँ कुन पार्टीको म भन्छु लोकतन्त्रको प्रसङ्ग चल्दा म आफूलाई काङ्ग्रेस हो भन्छु लोकतन्त्रको प्रसङ्ग चल्दा म आफूलाई काङ्ग्रेस हो भन्छु राष्ट्रियताको सवालमा म आफूलाई एमाले ठान्छु गणतन्त्रको कुरा चल्दा म आफूलाई माओवादी भन्छु गणतन्त्रको कुरा चल्दा म आफूलाई माओवादी भन्छु पहिचानको प्रसङ्ग आउँदा जनजाति मान्छु पहिचानको प्रसङ्ग चल्दा म आफूलाई जनजाति भन्छु आत्मसम्मानको कुरा गर्दा मधेसी ठान्छु म जनजाति हुँ म मधेसी हुँ म पूर्वेली हुँ म झापाली हुँ तर यी भन्दा ठुलो कुरो म नेपाली हुँ आज मलाई यस्तो मजा लाग्यो यो स्वर्ण महोत्सवलाई सफल पार्न दाताहरूले यस्तो राम्रो राम्रो काम गर्नुभयो दान दिनुभयो कति खुसी लाग्यो आफूले पढेको स्कुल आफ्नो माटो आफ्नो भूमि आफ्नै मान्छेले बनाउँदाको मजै बेग्लै हुन्छ प्लिज बाहिरबाट कुनै दाताबाट धेरै अपेक्षा नगर्नु होला आफ्नै माटोको सहयोगले बनेको स्कुल मात्रै सधैँ टिक्छ कल्पना गर्नु त हाम्रो देशमा भूकम्प गयो विदेशीहरूले नेपाललाई कति पैसा दिन्छु भनेको थिए आयो केही पैसा आएन आज म तपाईँले केही 50-60 जना नेतालाई भेटाउँदैछु जो विश्वभरिबाट यहाँ आएका छन् मेरो पछि आएको छन् है यी सबै विदेशी नेताको उद्देश्य के हो नेपाललाई सहयोग गर्ने तर हेर्नुहोस् कसरी गर्छन् मेरो साथमा हुनुहुन्छ प्रचण्ड पनि आउनुभएको छ केपी ओली शेरबहादुर देउवा हुँदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प चिनका राष्ट्रपति के नाम के नाम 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 विमल के हो चिनका राष्ट्रपति के हो सर सी सी जिनपिङ सी त्यही त सी रहेछ नाम है अनि अस्ति टिभीमा चाहिँ सी इज कमिङ इन नेपाल भन्दै थियो यसो कस्तो रहेछ भने यसो सी नाम सी रहेछ नि त पढेको आउँदा यी आइरहेको थियो सबैले आएको छु
एकछिन एकछिन कल्पना गर्नुस्, जब नेता विदेशी स्वदेशी नेता माइकमा बोल्न थाल्छन् उनीहरूले बोल्न साथ यो माइकले धोका दिन्छ, इको भइहाल्छ। हेर्नुहोस् यसको मजा यसैमा छ, जस्तो प्रचण्डले मने भने ए ए आइहाल्छ, मोदीले भाइयो भएन भने आइहाल्छ। ध्यान दिनुहोस् है, सबैभन्दा पछि सबै आइपुगेछन् पछाडि। अब विदेशी नेता आएका छन्, नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा बोल्नु पर्यो, अङ्ग्रेजीमा स्वागत गर्न आउँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, ताली प्लिज। यता यहाँ आइसक्यो कहाँ त्यहाँ हेरे, अब माइक थाहा त बोल्यो भने इको भइहाल्छ है। टक्क प्रचण्ड आउनुभयो, मने ए ए ए मने माई नेम इज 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 सर बस्नु, मलाई अड भयो, माइक खोस्लान डर भयो, यो रोस्टम होइन नि त कि संसद हो, यो हजुरको अनुहार त महारा देखिरहेको छु कि, मैले प्रचण्ड गरेको थिएँ हजुरले महारा गर्नु डिटो मिल्छ। मने माई नेम इज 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 माई नेम इज पुष्पकमल द हाल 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 आई वुड लाइक टु मने वेलकम ऑल द फ्रेंड फ्रम द वर्ल्ड ओल्ड ओल्ड थैंक यू भेरी मच अस अस भन्नुभयो जानु। अब ए भान्जा केही भएको छैन, यता आउनु, फुटबल खेल्दैछन् केटाकेटी, छोड्नु। अब पालो आउँछ, सभापतिको आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क मोदी आउनुभयो, मेरे प्यारे भाई बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, फैक्ट्री कौन फैक्ट्री को ये मोदीले भन्छन्, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूँ, इसलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा, आज के बैठक का सभापति तो मैं नहीं करूंगा, हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रंप करेंगे। डोनाल्ड ट्रंप के, जब डोनाल्ड ट्रंप लाई के भन्छन्, डोनाल्ड ट्रंप रिसाउँदै आउँछन्, नो दैट इज फेक, एक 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 आई एम नॉट गे, ए ए ए आई एम नॉट गे, यू गे, यू गे, यू लेस्बियन, यू होमो, यू ऑल आर ब्लडी फुल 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 भन्छन् जान्छन्। यता साइडमा प्रधानमन्त्री केपी शर्मा ओली र देउबा बसे आउँछ, ओलीजीले अगाडिको सबै बेर त्यही लास्टको ब्लडी फुलको नि फुल मात्रै समात्नुहुन्छ। अब ठिकै त होला नि त, त्यत्रो देशको राष्ट्रपतिले भनेको, म चाहिँ गुलाबको फुल होला, प्रचण्डजी चाहिँ कमलको फुल होला, देउबाजी चाहिँ साँडेको फुल होला। त्यस पछाडि पालो आउँछ बङ्गलादेशकी राष्ट्रपति शेख हसिना बाजी, उनी आइसकिन् यहाँ, उनले बोल्छ नि बङ्गालीमा, टाक टाक सारी सारी चस्मा लगाएर आउँछ नि बङ्गालीमा, उडी बाबा, उडी बाबा बारी कथो आस, कथो उडी बाबा भालो आस, कथाई अमी तुम्हारा बङ्गला आस, अमी पहाडेके टाके टाके शिकार बोते जाए, पहाडेके टाके टाके शिकार बोते जाइबो, कालो एउटा बाघ मारे हजार टाका पाइबो, उडी बाबा अमी बङ्गलादेशको सरकार तरफ थके, भनेको बङ्गलादेशको सरकारको तर्फबाट नेपाल सरकारको, हम 50 करोड डलर अनुदान देबो, 50 करोड डलर अनुदान देबो, हम आफ्नो जुबोन शेरबहादुरको देबो, जुबोन भनेको बङ्गालीमा वचन दिन्छु भने देउबाजीले जुबन त जुबन ये जुबन बुझ, ए बाबा भन्दाखेरि यो पाइयो पात्रको बुढी के पो छोड तलाई, त्यसको छत्र जुबन हाम्रो कहाँ भयो बाबा, यसै त आजुले वक्क लाग्नु छ, त्यो बोल्नु है, एक लात कुर्सीमा हान्दैछन्, कुर्सी फिनिनिनिनिनिनि घुम्दै पर कुना बसेका डोनाल्ड ट्रम्पको घुँडामा ठ्याङ्गै लाग्छ,
छेउमा बसेछन् चीनका राष्ट्रपति सी जिनपिङ, उनले चाइनिजमा सोध्छन् अमेरिकनलाई, बिचरा यी छिमेकी छ नेपालको, हामीलाई थाहा छैन चाइनिज, ट्रम्पले के बुझ्नु? चाइनिज राष्ट्रपतिले सोध्छन् ट्रम्पलाई, घुँडामा ठोकिया छ नि त, वे चिङ त वे चिङ्गाउ निहाउ, यो भनेको चाहिँ के छ कस्तो छ भनेको, तर ट्रम्पले बुझ्दैन, यसो सोध्छन् यसले निहाउ भन्यो, अब आफ्नै शैलीमा ट्रान्सलेट गर्छन्, नि भनेको घुँडो, हाउ भने कस्तो छ, ए तेरो घुँडो खुस्किया छ कि छैन भने होला भन्ठानेर, ट्रम्पले भन्छन् औ माई ब्रदर नट अदर फ्रम एनदर मदर इट्स अल राइट, सब ठिक छ भन्छन् राजा ज्ञानले बुझ्दैनन् फेरि, त्यही लास्टको अल राइट समाउँछन्, यसले अल राइट भन्नुभयो, राइट भनेको काङ्ग्रेस, लेफ्ट भनेको कम्युनिस्ट, यसले त अल राइट भनिदियो, राजा त काङ्ग्रेस पनि होइन कम्युनिस्ट पनि होइन, अनि राजा रिसाउँछ ट्रम्पसँग, प्यारा ट्रम्प बाबु ओ ओ ओ आई एम नट अ राइट आई एम नट अ लेफ्ट आई एम मोनार्की, अब पालो आउँछ पाकिस्तानका राष्ट्रपति पाकिस्तानका इमरान खान, टक्क आउँछ इमरान, उर्दूमा आउँछ नि त, सलाम वालेकुम बिस्मिल्लाह रहमान रहीम इम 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 तिलक जी जब हो लहल हम पाकिस्तान के वजीर आलम, पाकिस्तान के तमाम अवाम के तरफ से नेपाल को 50 करोड़ डॉलर का अनुदान कबूल करता हूँ, बिस्मिल्लाह ला ला, 50 करोड़ भने पहिला होइन फेरि बिस्मिल्ला भने, फोरमका राजेन्द्र महतोलाई रिस उठ्छ, ए पाकिस्तान हर बार जोड बोल्ता है, ए ए ए अहिले भर्खरै कहा 50 करोड और फिर कहा बिस्मिल्ला ला, 50 में 20 तो मिल रहा है, बाकी 30 तेरा बाप देगा क्या, एवं मृतले 36-40 वटा देशका मान्छेले आश्वासन दिन्छन् तर मेरो देश जहाँको त्यही छ, म यही भन्न चाहन्छु दाताको आशामा नबस्नु प्लिज, दाता हुन् या विधाता हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ, दाता हुन् या विधाता हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ, निस्वार्थी त बाबु पनि हुँदैनन्, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ, 40 कचेरी समाउँछ केले समाउँछ, सुगरले समाउँछ, गुलियो खानु हुँदैन, प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइराइडले समाउँछ, केही खानै हुँदैन, रमाउन त आजकल यो फेसबुकले टिनेजरलाई यति बिगारो त नभनौँ यति अल्मले आयो, यिनीहरू त फेसबुकमा रमाउन थालिसकेका छन्, फेसबुकले यसरी हल्चायो यिनीहरूलाई, यिनीहरूको त जब पुग्छौँ 17 लप्पर्छ खतरा, जब पुग्छौँ 17 लप्पर्छ खतरा, जब पुग्छौँ 18 यिनीहरूलाई बाजा बजाउने हतार, जब पुग्छन् 19 सिन्द्रबत्ती झुन्नाइस, जब पुग्छन् 20 यत्रो छोरो 30, हे यस्तो गर्ने होइन भने अङ्कलले, जब पुग्छन् 21 सानो बच्चा र सानो श्री बच्चा र श्रीमती छोडेर केटो झोला बोकेर विदेश जान्छ, किनभने बेरोजगारीको बाध्यता छ मेरो देशमा, रुँदै रुँदै विदेश जान्छ, सुन सैली माइली कैली चाली कटे शिरमाउला, जब पुग्छ 23 साइली त स्वदेशमा हुन्छ नि त, साइलो विदेशमा हुन्छ, अब भाइ बारमा बेलुकै पछि रुँदै रुँदै फोन गर्छ साइनीले फेरि, साइला तिमीले कस्तो छ साइला, साइलो के भन्छ, तिम्रो किचकिच सहनु परेछ नि मलाई त आनन्द आइरहेछ साइली, अब साइले रुन थाल्छ, पाइन खबर पाइना खबर खबर न पठाए पनि साइलाउ पठाऊ डलर, प्लिज डोन्ट वेट फर 40, शिव अङ्कल
कता हिँड्ने रिसाउँदैछन्। मनोज तोची नभने त्यति राम्रो गीत छ सुन्न साइली, त्यसलाई व्यङ्ग्य नगर भन्दै हुनुहुन्थ्यो। काका गीत त मलाई पनि मनपर्छ, सुन्न साइली 40 कट्टी सिरमाउला, मलाई मात्र होइन नेपालभरिका नेपालीलाई मनपर्छ। म ताप्लेजुङबाट आउँदैछु, गोपेटारमा एकजना शेर्पा दाई पनि यही साइली गीत गाउँदै रहेछन् सेलो लयमा, यस्तो मजाले गाइदिएका हिजो है। साइले हो साइले, अब यहाँ ताली चाहिन्छ। साइले हो साइले, सुन सुन हो साइले, परदेशतिर मजा होला 40 गते सी फर्काउला, परदेशतिर मजा होला 40 गते सी फर्काउला, घरमा रहेछ भने रमाउला, पहिलो गएको भए समाउला। को हाँस्यो? अर्काको पीडामा हाँस्न खुब मजा आउँछ होइन? अब साइलीको जवाब सुन्नुहोस् फेरि, साइली के भन्छन्? साइला हो साइला, साइला हो साइला।